हामी अहिले टौदहमा छौँ। हेलो साथीहरू, स्वागत छ तपाईँलाई राइडर बोय दुरको यो नयाँ भिडियोमा। अहिले दिउँसोको 2:06 गएको छ। आज म काठमाडौँबाट नजिकै रहेको एकदम परिचित घुम्ने ठाउँ टौदह जाँदैछु। अहिले म कलङ्कीबाट बल्खुतर्फ जाँदैछु। बल्खुबाट हामी रिङ रोडभन्दा बाहिरतिर दक्षिणकाली जाने बाटो हुँदै करिब 6 किलोमिटरमा टौदह पुग्न सक्छौँ। म बल्खु आइसकेको छु। यो बल्खु चाहिँ कोटेश्वर हुँदै पनि आउन सकिन्छ, र तपाईँहरूलाई कन्फ्युज लाग्छ भने गुगल म्यापको पनि सहयोग लिन सक्नुहुन्छ। यहाँबाट रिङ रोडभन्दा बाहिर भित्र होइन, बाहिर दक्षिणकाली जाने बाटोमा यो बल्खु चोकबाट हामी लाग्नेछौँ। नजिकै र समय बिताउनको लागि प्रकृतिसँग आफ्नो समय व्यतीत गर्नका लागि पानी भएपछि, ताल भएपछि हामीलाई रमाइलो लाग्ने गर्दछ। आज शनिबारको दिन, मेरो अनुमानमा आज अलिकति भिडभाड नै हुने गर्दछ त्यो ठाउँ।
चोभार आइपुगेको छु। चोभार चाहिँ मञ्जुश्रीले पहिले काठमाडौँ उपत्यकामा उपत्यका एउटा खाल्टो थियो र खाल्टो पोखरीको रूपमा थियो र मञ्जुश्रीले यहाँ चोभारबाट पानी काटेर पठाएपछि काठमाडौँमा बस्ती बसालिएको हो भन्ने इतिहास हामी प्राप्त गर्न सक्छौँ। यहाँ मञ्जुश्री पार्क पनि छ, यो पनि घुम्नको लागि उपयुक्त ठाउँ हो, तर नजिकै बागमती दुर्गन्धित बागमती भएको भएर अलिकति मलाई चाहिँ ठिक लाग्दैन। हामी चोभारबाट यो नयाँ बन्दै गरेको सुक्खा बन्दरगाह हुँदै अगाडि बढ्नेछौँ। हामी केही समयमा नै टौदह पुग्छौँ, यो धेरै टाढाको दूरी होइन। टौदह प्राकृतिक हिसाबले एउटा सिमसार क्षेत्र जस्तोमा पनि पर्दछ। यहाँ करिब 136 थरीका चराचुरुङ्गीहरू पाइन्छन्। हिउँदको समयमा साइबेरियन चराहरू साइबेरियाबाट, अस्ट्रियाबाट र न्युजिल्यान्डबाट चराहरू भ्रमण गर्दै टौदहसम्म आइपुग्छन्। त्यसैले पनि यो निकै महत्त्वपूर्ण ठाउँ हो। विभिन्न 26 थरीभन्दा बढी प्रजातिका माछाहरू पनि टौदहमा पाइन्छ। तपाईँहरूसँग धेरै समय छैन र एकदमै रमणीय ठाउँ घुम्न चाहनुहुन्छ भने तपाईँहरू टौदह आउन सक्नुहुन्छ। टौदहको सम्पूर्ण दृश्यहरू, भिडियोहरू र यससँग सम्बन्धित अन्य जानकारीहरू पनि म अगाडि तपाईँहरूलाई दिने नै छु। म टौदह आइसकेको छु। मेरो लेफ्ट साइडमा तपाईँ टौदह देखिसक्नु भएको छ। यहाँनिर पार्किङ गर्ने प्रशस्त ठाउँहरू छ, तर पार्किङको निश्चित शुल्क चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। पहिले यहाँ म बाइक पार्क गर्नेछु, त्यसपछि टौदहभित्र म प्रवेश गर्नेछु। टौदहभित्र प्रवेश गर्नको लागि हामी यहाँबाट टिकट लिनुपर्ने हुन्छ। यहाँ टिकट घर छ, प्रत्येक व्यक्तिको लागि ₹30 टिकट शुल्क तोकिएको छ।
उजुरी गरेपछि मछिन्द्रनाथकोमा पुग्दा चाहिँ यो चाहिँ भोटो म राख्छु अहिलेलाई। जसले यो भोटो कसको हो मेरो हो भन्ने प्रमाण पेश गर्न सक्छ त्यसलाई म यो भोटो दिन्छु भनेर भन्दाखेरि पछि उक्त किसान यहाँ आउँदाखेरि यो टौदहभित्र नाग बस्ने ठाउँमा जान सकेन, बाटो थाहा भएन र अर्को राक्षसले चाहिँ त्यसलाई आफ्नो हो भन्ने प्रमाण त उसँग झन् केही नै भएन। त्यसपछि त्यहाँबाट त्यो भोटो मच्छिन्द्रनाथसँगै छ भनेर जानकारी दिनको लागि हरेक वर्ष मच्छिन्द्रनाथको भोटो देखाउने चलन चाहिँ त्यस बेलादेखि नै सुरु भयो।